हेलो साथीहरू तपाईँले स्वागत छ भेटनवरी परमेश्वर युट्युब च्यानलमा आज नयाँ भिडियो लिएर आइसकेको छु यदि तपाईँहरूले चाहिँ कर्णाली प्रदेश प्रदेश नम्बर एक लुम्बिनी प्रदेश लोकसेवा अन्तर्गत भेटनडी चौथो र पाँचौँ तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछ यो भिडियोमा तपाईँलाई चाहिँ म पचासवटा मोडल कोचन सम्बन्धी चाहिँ छलफल गर्नेछु साथीहरू भिडसम्म हेर्नुहोला राम्रो ला लागेपछि लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबुलाउला साधुरू आजको भिडियो चाहिँ स्टार्ट गरौँ क्वेसन नम्बर एकमा मारेको छ लोकिया भनेको के हो अप्सन ए मारेको छ पशु ब्याउनु अप्सन बी मारेको छ पशुले साडे खोज्नु अप्सन सी मारेको छ ब्याएको केही दिनसम्म फोहोर फाल्नु अप्सन डी मारेको छ गर्भवती हुनु यसको चाहिँ सयअनुसार रहेको छ अप्सन सीको ब्याएको केही दिनसम्म फोहोर फाल्नु त्यस्तै गरी क्वेसन नम्बर दुईमा रहेको छ विघौती दुधले साना बच्चाको रोग विरुद्ध लड्न सक्ने क्षमता इम्युनिटी पावर वृद्धि गर्नुको साथै दोस्रो महत्त्वपूर्ण भूमिका के हो अप्सन एमा रहेको छ ल्यागजेटिभ अप्सन बीमा रहेको छ एमिएटिभ अप्सन सीमा रहेको छ पगेटिभ अप्सन डीमा रहेको छ सेडेटिभ्स यसको चाहिँ सन्सर रहेको छ अप्सन ए को ल्यागजेटिभ त्यस्तै गरी क्वेसन नम्बर तिनमा रहेको छ सबैभन्दा महत्त्वपूर्ण र बडी पाइने दुगत प्रोटिन कुन हो अप्सन यहाँ रहेको छ केजिन अप्सन बीमा रहेको छ एल्बोमिन अप्सन सीमा रहेको छ लाइसिन अप्सन डीमा रहेको छ मिथियोन यसको चाहिँ सय रहेको छ अप्सन ए को केजिन त्यस्तै गरी क्वेसन नम्बर चारमा रहेको छ दुध के को कारणले सेतो हुन्छ अप्सन यहाँ रहेको छ केजिन प्रोटिन अप्सन बीमा रहेको छ ल्याक्टोज अप्सन सीमा रहेको छ फ्याट अप्सन डीमा रहेको छ मिनरल यसको चाहिँ सय अन्सर रहेको छ अप्सन ए को केजिन प्रोटिन त्यस्तै गरी क्वेसन नम्बर पाँचमा रहेको छ दुगद विकास संस्थानको स्थापना कहिले भयो अप्सन एमा रहेको छ विक्रमसम्म दुई हजार छब्बिस अप्सन बीमा रहेको छ विक्रमसम्म दुई हजार तेह्र अप्सन सीमा रहेको छ विक्रमसम्म दुई हजार तिस अप्सन डीमा रहेको छ विक्रमसम्म दुई हजार अडतिस यसको चाहिँ सय आन्सर रहेको छ अप्सन ए को विक्रमसम्म दुई हजार छब्बिस त्यस्तै गरी क्वेसन नम्बर छमा रहेको छ दुधको बनावटमा मुख्य कति भाग हुन्छन् अप्सन एमा रहेको छ एक भाग अप्सन बीमा रहेको छ दुई भाग अप्सन सीमा रहेको छ तिन भाग अप्सन डीमा रहेको छ चार भाग यसको चाहिँ सन्सर रहेको छ अप्सन बीको दुई भाग त्यस्तै गरी क्वेसन नम्बर सातमा रहेको छ नेपालको वैधानिक मापदण्ड अनुसार भैँसीको दुधमा एसएनएफ कति प्रतिशत हुनुपर्छ अप्सन एमा रहेको छ आठ पर्सेन्ट अप्सन बीमा रहेको छ पाँच पर्सेन्ट अप्सन सीमा रहेको छ तिन पोइन्ट पाँच पर्सेन्ट अप्सन डीमा रहेको छ सात पोइन्ट पाँच पर्सेन्ट यसको चाइज सय रहेको छ अप्सन युको आठ पर्सेन्ट त्यस्तै गरी अप्सन नम्बर आठमा रहेको छ नेपालको स्थानीय गाईको दुध उत्पादन क्षमता प्रतिबेद औस् कति लिटर हुन्छ अप्सन एमा रहेको छ एक सय बिस लिटर बीमा रहेको छ दुई सय लिटर अप्सन सीमा रहेको छ तिन सय असी लिटर अप्सन डीमा रहेको छ सय नब्बे लिटर यसको चाइज सय सरेको छ अप्सन सीको तिन सय लिटर त्यस्तै गरी क्वेसन नम्बर नौमा रहेको छ कुन जीवाणुले दुधलाई अम्ल्य बनाउँछ अप्सन एमा रहेको छ ल्याक्टो ब्यासिलस अप्सन बीमा रहेको छ एस्ट्रिप्टोकोकस अप्सन सीमा रहेको छ ल्याक्टिक एसिड ब्याक्टेरिया अप्सन डीमा रहेको छ अल अफ द एभ यसको चाहिँ सय एन्सर रहेको छ अप्सन सीको ल्याक्टिक एसिड ब्याक्टेरिया त्यस्तै गरी क्वेसन नम्बर दसमा रहेको छ स्किम मिल्क पाउडर प्रोडक्सन प्लान्ट भियाटनगर कुन देशको सहयोगमा स्थापना भएको अप्सन एमा रहेको छ अमेरिका अप्सन बीमा रहेको छ डेनमार्क अप्सन सीमा रहेको छ न्युजरल्यान्ड अप्सन डीमा रहेको छ भारत यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको न्युजरल्यान्ड त्यस्तै गरी क्वेसन नम्बर एघारमा रहेको छ दुधको गुणस्तर जाँच गर्न रासायनिक तरिका कुन हो अप्सन एमा रहेको छ अल्कोहल टेस्ट अप्सन बीमा रहेको छ मिथायन ब्लु रिएक्सन टेस्ट अप्सन सीमा रहेको छ माथिका दुबई अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको माथिका दुबई त्यस्तै गरी क्वेसन नम्बर बाह्रमा रहेको छ दुधको फ्याट परिषण गर्नलाई कुन रसायन प्रयोग गरिन्छ अप्सन एमा रहेको छ सल्फुलिक एसिड अप्सन बीमा रहेको छ एमाइल अल्कोहल अप्सन सीमा रहेको छ माथिका दुबै अप्सन डीमा रहेको छ इथाइल अल्कोहल यसको चाहिँ सानो छ अप्सन सीको माथिका दुबै त्यस्तै गरी क्वेसन नम्बर तेह्रमा रहेको छ दुधमा अम्लेपना जाँच कुन विधिबाट गरिन्छ अप्सन एमा रहेको छ पेयरसन स्क्वायर फर्मुला अप्सन बीमा रहेको छ सिएलआर मेथड अप्सन सीमा रहेको छ टाइटरेसन मेथड अप्सन डीमा रहेको छ माथिका सबै यसको चाहिँ सय आन्सर रहेको छ अप्सन सी को टाइटरेसन मेथड त्यस्तै गरी क्वेसन नम्बर चौधमा रहेको छ हाल दुग्ध विकास संस्थान अन्तर्गत सञ्चालित दुग्ध वितरण आयोजनाहरु कति वटा छन् अप्सन एमा रहेको छ 4 अप्सन बीमा रहेको छ 6 अप्सन सीमा रहेको छ 8 अप्सन डीमा रहेको छ 10 यसको सही आन्सर रहेको छ अप्सन सी को 8 वटा त्यस्तै गरी क्वेसन नम्बर पन्ध्रमा रहेको छ तलाका मध्ये दुध प्रशोधनको तरिका कुन हो अप्सन एमा रहेको छ पासचुराइजेसन अप्सन बीमा रहेको छ गुणस्तर समायोजन अप्सन सीमा रहेको छ फिल्टरेसन अप्सन डीमा रहेको छ माथिका सबै यसको सही सन्सर रहेको छ अप्सन डीको माथिका सबै त्यस्तै गरी क्वेसन नम्बर सोह्रमा रहेको छ दुधको पासचुराइजेसन गर्ने तरिका कुन हो अप्सन एमा रहेको छ एलटी एलटी अप्सन बीमा रहेको छ एचटी एचटी अप्सन सीमा रहेको छ माथिका दुवै अप्सन डीमा रहेको छ कुनै पनि होइन यसको चाइज सय अन्सर रहेको छ अप्सन सीको माथिका दुबै त्यस्तै गरी क्वेसन नम्बर सत्रमा रहेको छ प्लास्टिक क्रिममा कति प्रतिशत फ्याट पाइन्छ अप्सन एमा e रहेको छ पाँचदेखि सात पर्सेन्ट अप्सन बीमा रहेको छ अठारदेखि बिस पर्सेन्ट अप्सन सीमा रहेको छ तिसदेखि चालिस पर्सेन्ट अप्सन डीमा रहेको छ सत्रदेखि असी पर्सेन्ट यसको चाइज सय अन्सर रहेको छ अप्सन डीको सत्रदेखि असी पर्सेन्ट त्यस्तै गरी क्वेसन नम्बर अठारमा रहेको छ क्रिम निकालेको दुधलाई के भनिन्छन् अप्सन एमा रहेको छ स्किम मिल्क अप्सन बीमा रहेको छ पाउडर मिल्क अप्सन सीमा रहेको छ फेटेबल मिल्क अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन यसको चाहिँ सय सरको छ अप्सन ए को स्किम मिल्क त्यस्तै गरी क्वेसन नम्बर उन्नाइसमा रहेको छ तलका मध्ये घिलाई धेरै दिन बिग्रिन नदिने प्रिजर्भेटिभ कुन हो अप्सन अप्सन एमा रहेको छ बीएचए अप्सन बी रहेको छ बीएचटी अप्सन सी सीमा रहेको छ का दुवै अप्सन डीमा रहेको छ कुनै पनि होइन यसको चाहिँ सयन सरको छ अप्सन को माथि का त्यस्तै गरी क्वेसन नम्बर बिसमा रहेको छ घोडामा लाग्ने बेबोसिसिसलाई के भनिन्छ अप्सन एमा रहेको छ टिक फिभर अप्सन बीमा रहेको छ बिलेरी फिभर सीमा रहेको छ बेबोसिसिस अप्सन डीमा रहेको छ माथिका सबै एसोसिएन्स रहेको छ अप्सन बीको भाइलेरी फिभर त्यस्तै गरी क्वेसन नम्बर एक्काइसमा रहेको छ माटेसँग मिल्दोजुल्दो लक्षण कुन परजीवीको सङ्क्रमणमा देखिन्छ अप्सन एमा रहेको छ फिलोजियाको अप्सन बीमा रहेको छ हेमाङ्कस अप्सन सीमा रहेको छ फिलेजिया अप्सन डीमा रहेको छ रोमेन्ट फ्लुको यसको सेन्सर रहेको छ अप्सन बीको हेमाङ्कस त्यस्तै गरी क्वेसन नम्बर बाइसमा रहेको छ ग्यास्ट्रो इन्टेस्टाइनल पारासाइड भन्नाले कुन वर्गका जुकालाई बुझिन्छ अप्सन यहाँको सिस्ट्रोड अप्सन बी मारेको छ नेमाटोड अप्सन सीमा रहेको छ टेमाटोड अप्सन डीमा रहेको छ कुनै पनि होइन यसको साइन्स रहेको छ अप्सन बीको नेमाटोड त्यस्तै गरी क्वेसन नम्बर तेइसमा रहेको छ माटेको कारण हुन सक्ने रोग कुन हो अप्सन यहाँ रहेको छ भ्यागुते अप्सन बीमा रहेको छ जनरेस अप्सन सीमा रहेको छ फ्र्याक्चर अप्सन डीमा रहेको छ दम सायन्स रहेको छ अप्सन बीको जन्डिस त्यस्तै गरी क्वेसन नम्बर चौबिसमा रहेको छ भ्याग रोग कस्ता प्राणीहरूमा लाग्दछ अप्सन एमा रहेको छ मांसाहारी जनावर अप्सन बिमार रहेको छ शाकाहारी जनावर अप्सन सीमा रहेको छ खुरपाटेका पशुहरू अप्सन डीमा रहेको छ माथिका सबै यसको सही अन्सर रहेको छ अप्सन सीको खुर पाटेका पशुहरू त्यस्तै गरी क्वेसन नम्बर पच्चिसमा रहेको छ पटके रोगले कहाँ आक्रमण गर्दछ अप्सन एमा रहेको छ होडेमा फ्याक्टर अप्सन बिमा रहेको छ लेथल फ्याक्टर अप्सन सीमा रहेको छ प्रोटिन एन्टिजेन अप्सन डीमा रहेको छ माथिका सबै यसको सय सरको छ अप्सन डीको माथिका सबै त्यस्तै गरी क्वेसन नम्बर छब्बिसमा रहेको छ भेडा बख्राको मृगोला सुनिनु कुन रोगको लक्षण हो अप्सन एमा रहेको छ इन्टोटोक्सिमिया अप्सन बीमा रहेको छ एन्थ्राक्स अप्सन सीमा रहेको छ पिपिआर अप्सन डीमा रहेको छ एफएमडी यसको सय सरको छ अप्सन ए को इन्टोटोक्सिमिया त्यस्तै e so, <laughs> <laughs> गरी क्वेसन नम्बर सताइसमा रहेको छ पल्पी किडनी भनेको कुन रोग हो अप्सन <laughs> एमा <laughs> रहेको छ इन्ट्रोटोक्सिमिया अप्सन बीमा रहेको छ एन्थ्राक्स अप्सन सीमा रहेको छ पिपिआर अप्सन डीमा रहेको छ एफएमडी एसो साइन्स रहेको छ अप्सन ए को इन्ट्रोटक्सिमिया त्यस्तै गरी क्वेसन नम्बर अठाइसमा रहेको छ ड्राई डिजिज अथवा ग्यास्ट्रो इन्टेस्टाइनल डिजिज भनेर कुन रोगलाई चिनिन्छ अप्सन एमा रहेको छ ट्युबरकोलोसिस अप्सन बीमा रहेको छ राउन्डर अप्सन सीमा रहेको छ पेस अप्सन डीमा रहेको छ जोन्स डिजिज एसोसियन्स रहेको छ अप्सन डी को जोन्स डिजिज त्यस्तै गरी क्वेसन नम्बर उन्तिसमा रहेको छ कुन रोग कन्जेनाइटल घरबाट बचाउन सक्दछ अप्सन एमा रहेको छ मस्टाइटिस अप्सन बीमा रहेको छ जोन्स डिजिज अप्सन सीमा रहेको छ बेसिसिस अप्सन डीमा रहेको छ रिन्डर पेस्ट यसको सही छ अप्सन बीको जोन्स डिजिज त्यस्तै गरी क्वेसन नम्बर तिसमा रहेको छ कुन चाहियो औषधि जोन्स डिजिज अथवा टुवर्कोलोसिस उपचारमा प्रयोग गरिन्छ अप्सन अप्सन एमा रहेको स्टिप्टोमाइसिन अप्सन बीमा रहेको छ आइसोनाइजिड अप्सन सीमा रहेको छ रिफार्म सिन अप्सन डीमा रहेको छ माथिका सबै यसको सय एन्सर रहेको छ अप्सन डीको माथिका सबै त्यस्तै गरी क्वेसन नम्बर एकतिसमा रहेको छ काल्फ स्कोर कस्तो रोग हो अप्सन एमा रहेको छ सरुवा अप्सन बीमा रहेको छ नसर्ने सीमा रहेको छ रोग होइन अप्सन डीमा रहेको छ कुनै पनि होइन यसको सय एन्सर रहेको छ अप्सन ए को सरुवा त्यस्तै गरी क्वेसन नम्बर बत्तिसमा रहेको छ गाई भैँसीमा फुटरोट कुन जीवाणुले गर्दा लाग्दछ अप्सन एमा रहेको छ फिजी फर्मिस अप्सन सीमा रहेको छ डाइकेलोब्याक्टर नोडोडस अप्सन सीमा रहेको छ एक्टिनोमाइस नेकोस अप्सन डीमा रहेको छ माथिका सबै यसको सानो रहेको छ अप्सन सीको एक्टिनोमाइस नेकफोरस त्यस्तै गरी क्वेचन नम्बर तैतिसमा रहेको छ ब्रुसेलोसिस कस्तो किसिमको रोग हो ऑप्शन ए कुछ है स ऑप्शन बी है रहे पैकिट ऑप्शन सी कुछ है सब एकट ऑप्शन डी है क्रोनिक इसको सही ऑप्शन डी को क्रोनिक क्रोनिकी क्वेश्चन नंबर चौतीस हमारा कुछ है थुनलो रोग उत्पन्न करने जीवाणु कुन ऑप्शन ए में रहनी बैक्टेरियम ऑप्शन बी में रहोमोनास ऑप्शन सीमा माथि का दुबई ऑप्शन डी में रहकर क्लोस्टेडियम यसको चाहिँ सय एन्सर रहेको छ अप्सन ए को कर्नी ब्याक्टोरियम त्यस्तै गरी क्वेसन नम्बर पैँतिसमा रहेको छ प्लोम कुन प्रकारको रोग हो अप्सन एमा रहेको छ कन्टाजियस अप्सन बीमा रहेको छ नन कन्टाजियस अप्सन सीमा रहेको छ माथिका दुवै अप्सन डीमा रहेको छ कुनै पनि होइन यसको सही एन्सर रहेको छ अप्सन ए को कन्टाजियस त्यस्तै गरी क्वेसन नम्बर छत्तिसमा रहेको छ प्लोम रोग नलागोस् भनेर साना चल्लाहरूलाई बिस पर्सेन्ट फ्लोटाडोन पाउडरको प्रयोग गर्दा मात्रा कति होला यसको अप्सन एमा रहेको छ जिरो पोइन्ट पाँच ग्राम अप्सन बीमा रहेको छ दुई ग्राम अप्सन सीमा रहेको छ एक ग्राम अप्सन डीमा रहेको छ जिरो पोइन्ट दुई पाँच ग्राम यसको सन्सर रहेको छ अप्सन ए को जिरो पोइन्ट पाँच ग्राम त्यस्तै गरी क्वेसन नम्बर सैँतिसमा रहेको छ सामान्य अवस्थामा पशु ब्याएको कति समयमा साल झरिसक्नुपर्छ अप्सन एमा रहेको छ दुई घन्टा अप्सन बीमा रहेको छ घन्टा अप्सन सीमा रहेको छ बाह्र घन्टा सुन्डी मरेको छ तिन घन्टा यसको सही आन्सर रहेको छ अप्सन को छ घन्टा त्यस्तै गरी क्वेसन नम्बर अडतिसमा रहेको छ गाउँघरमा स्थानीय तरिकाबाट बहर खसी पार्नुलाई के भनिन्छन् अप्सन एमा रहेको छ मिलिङ अप्सन बी रहेको छ कास्टेसन अप्सन सी रहेको छ स्पोइङ सुन्डीमा रहेको छ क्यापोराइजेसन यसको सही अन्सर रहेको अप्सन ए चा। चा। को मिलिंग त्यस्तै गरी क्वेसन नम्बर उन्चालिसमा रहेको चा। छ गोरु राँगाको टेस्टिजको भित्री तापक्रम कति हुन्छ अप्सन एमा रहेको छ चारदेखि सात डिग्री सेन्टिग्रेड अप्सन बीमा रहेको छ अडतिसदेखि उन्चालिस डिग्री सेन्टिग्रेड अप्सन सीमा रहेको छ चालिसदेखि ब्यालिस डिग्री सेन्टिग्रेड डीमा रहेको छ कुनै पनि होइन यसको सेन्सर रहेको छ अप्सन ए को चारदेखि सात डिग्री सेन्टिग्रेड त्यस्तै गरी चालिस एमआरमा रहेको छ स्पोइङ भन्नाले के बुझिन्छ अप्सन एमा रहेको छ पोथी पशुहरूलाई खसी पार्नु अप्सन बीमा रहेको छ कुखुरालाई खसी पार्नु अप्सन मारे सी मारेको छ पशुलाई नियन्त्रण गर्नु डी मारेको छ कुनै पनि होइन यसको सही आन्सर रहेको छ अप्सन यो पोथी पशुहरूलाई खसी पार्नु त्यस्तै गरी क्वेसन नम्बर एकचालिसमा मारेको छ कुन साडेलाई स्क्रब साडे भनिन्छ अप्सन एमा मारेको छ बिरियो निकाल्न पालेको अप्सन बी मारेको मा छ मारे गाउँ घरमा छोरा छाडिएको अप्सन सीमा रहेको छ प्रजननका लागि पालिएको अप्सन डी मारेको छ क यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बीको गाउँघरमा छोरा छाडिएको त्यस्तै गरी क्वेचन नम्बर बयालिसमा रहेको छ जर्सी गाई साढ़े बीच प्रजनन गराउनु के हो अप्सन एमा रहेको छ हाइब्रिडाइजेशन डाइजेसन अप्सन बीमा रहेको छ ग्रेडिङ अप्सन सीमा रहेको छ लाइन ब्रिडिङ अप्सन डीमा रहेको छ क्रस ब्रिडिङ यसको सन्सर रहेको छ अप्सन डी को क्रस ब्रिडिङ त्यस्तै गरी क्वेचन नम्बर त्रिचालिसमा रहेको छ जमुना पारी बोखरा खरी बाख्रा बिच प्रजनन गराउनु के हो अप्सन एमा रहेको छ क्रस ब्रिडिङ अप्सन बीमा रहेको छ आउट क्रसिङ अप्सन सीमा रहेको छ ग्रेडिङ अप्सन सी डीमा रहेको छ लाइन ब्रिडिङ यसको सही अन्सर रहेको छ अप्सन ए को क्रस ब्रिडिङ त्यस्तै गरी क्वेसन नम्बर चौवालिसमा रहेको छ पशुहरूलाई सामान्यतः कति किसिमबाट पालन गरिन्छ अप्सन एमा रहेको छ एक अप्सन बीमा रहेको छ दुई अप्सन सीमा रहेको छ तिन अप्सन डीमा रहेको छ चार यसको सही आन्सर रहेको छ अप्सन सीको तिन किसिमबाट त्यस्तै गरी क्वेसन नम्बर पैँतालिसमा रहेको छ पशु गोठको लागि ठाउँको छनौट गर्दा मुख्यतः केमा ध्यान दिनुपर्छ यसको अप्सन एमा रहेको छ पानीको स्रोत अप्सन बीमा रहेको छ भौगोलिक बनावट अप्सन सीमा रहेको छ यातायात सुविधा अप्सन डीमा रहेको छ माथिका सबै यसको सही सन्सर रहेको छ अप्सन डीको माथिका सबै त्यस्तै गरी क्वेसन नम्बर छ्यालिसमा रहेको छ अन्डा उत्पादनका लागि प्रसिद्ध कुखुरा कुन हो अप्सन एमा रहेको छ न्यु हम्स अप्सन बीमा रहेको छ वाइट लेगन अप्सन सीमा रहेको छ कनिस अप्सन डीमा रहेको छ एस्ट्रोलप यसको सेन्स सरएको छ अप्सन बीको वाइट लेगन त्यस्तै गरी क्वेसन नम्बर सैँतालिसमा रहेको छ लामो ऊन उत्पादन हुने भेडा कुन हो अप्सन एमा रहेको छ बोर्डर लाइसेस्टर अप्सन बीमा रहेको छ पोलभर्थ अप्सन सीमा रहेको छ मेरिनु डीमा रहेको छ माथिका सबै यसको चाहिँ सय सरेको छ अप्सन डीको माथिका सबै त्यस्तै गरी क्वेसन नम्बर अडचालिसमा रहेको छ मसिनो ऊन हुने भेडा कुन हो अप्सन एमा रहेको छ कागे अप्सन बीमा रहेको छ बरुबाल सीमा रहेको छ भ्याग्लुङ अप्सन डीमा रहेको छ लामपुछे पुछरे यसको सही एन्सर रहेको छ अप्सन सीको भ्याङ्लुङ क्वेसन नम्बर उनपचासमा रहेको छ मध्य पहाडमा पाइने भेडा कुन हो अप्सन एमा रहेको छ कागे अप्सन बीमा रहेको छ बरुवाल अप्सन सीमा रहेको छ भ्याङ्लुङ अप्सन डीमा रहेको छ ढोरेल यसको सही एन्सर रहेको छ अप्सन ए को कागे त्यस्तै गरी क्वेसन नम्बर पचासमा रहेको छ चौरी गाई कस्तो किसिमको गाई हो अप्सन एमा रहेको छ उन्नत अप्सन बीमा रहेको स्थानीय अप्सन सीमा सी रहेको छ क्रस क्रसब्रिड अप्सन डीमा रहेको छ माथिका सबै यसको सही आन्सर रहेको छ अप्सन सीको क्रसब्रिड साथीहरू आज चाहिँ पचासवटा मोटर कोचन एन्सर सेट वान रहेको थियो साथीहरू यो भिडियो कस्तो लाग्यो राम्रो रहेपछि लाइक र च्यानललाई सब्सक्राइब गर्न नभनुहोला किनभने यस्तै नयाँ भिडियोहरू लगाइरहेको छु जसले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नगर्नुहोला हतुर आजको विचार यहीँ गर्दै पाएँ